दर्शकबिन नमस्कार। तपाईँ हृदय मञ्च फेवा टेलिभिजन कार्यक्रम हाम्रो स्वास्थ्य कार्यक्रमको प्रत्येक अङ्कमा हामी रोग विषयमा रहेर कुरा गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बस्ने तरिकाहरू के छन्, यदि रोग लागिहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने, त मानिसले आफ्नो स्वास्थ्यलाई मेन्टेन गर्नको लागि धेरै कुराहरूमा ध्यान दिनुपर्छ। तपाईँको आरोग्य त कामना गर्छौँ हामी सधैँ। फेवा टेलिभिजनले विगत 4 वर्षदेखि प्रसारणमा ल्याएको कार्यक्रम हाम्रो स्वास्थ्य हेरेर धेरै दर्शकबिनले, हाम्रा शुभचिन्तकले, हाम्रा मित्रहरूले आफ्नो जीवनलाई स्वस्थतामा रूपान्तर गरिरहनु भएको छ। सुगर छ, प्रेसर छ, अन्य थाइरोइड सम्बन्धी समस्याहरू छन्, अन्य ग्रन्थिका समस्याहरू छन्, विविध समस्याहरू छन्। त्यसलाई कसरी मेन्टेन गरिराख्ने त, ती रोगहरूलाई कसरी डाउन गर्ने त, आफ्नो स्वस्थ मेन्टेन गरेर कसरी स्मार्ट जीवन बिताउने त, त्यो विषयमा धेरै साथीहरूले जानिसक्नु भएको छ। आजकल धेरै मानिसहरू स्वास्थ्यसँग कन्सियस बनिरहेको छ, सचेत बनिरहेको छ। पत्र पत्रिका, रेडियो, टेलिभिजन, विभिन्न सञ्चार माध्यमहरूले पनि स्वास्थ्यका खबरहरू लेख्न थालिरहेका छन्। स्वास्थ्य सम्बन्धी कुराहरू लिँदै गर्दा, सिक्दै गर्दा मान्छेको जीवन लम्बिरहेको छ, औषध आयु पनि बढिरहेको छ, यो विभिन्न तथ्याङ्कहरू पनि देखाइरहेको छ। आउनुहोस् आजको अङ्कमा पनि हामी कुरा गर्न चाहन्छौँ अलिकति फरक विषयमा रहेर। शरीरमा हर्मोनहरूको परिवर्तनले के खालको शरीरमा के खालको अप्ठ्यारोहरू ल्याउँछ, कस्ता प्रकारका रोगहरू ल्याउँछ, यो विषयमा कुरा गर्नको लागि आज मसँग हुनुहुन्छ मधुमेह तथा हर्मोन रोग विशेषज्ञ फिजिसियन डक्टर तारा कोइराला हुनुहुन्छ। एकदमै पछिल्लो समयमा उहाँको स्टडीले पोखरामा अथवा प्रदेश नम्बर 4 उहाँ एकजना मात्रै हुनुहुन्छ हर्मोन रोग विशेषज्ञ डक्टर तारा कोइराला। सर गङ्गाराम हस्पिटलबाट फेलोसिप गरेर आउनु भएको छ पछिल्लो समयमा, र पोखरामा सौभाग्य चोक नजिकै एउटा क्लिनिक पनि सुरु गर्नुभएको छ उहाँले। एकजना विज्ञ डक्टर, इन्टेलेक्चुअल डक्टर, र हजारौँ बिरामीहरूको जीवन रक्षा गर्दै आउनुभएको छ विगत वर्षहरूदेखि नै। आउनुहोस् आजको कुराकानी जोडौँ डक्टर तारा कोइराला शर्मा। डक्टर नमस्कार। नमस्कार ऋषिजी। आफ्टर लङ टाइम, लामो समयपछि फेरि डक्टरसँग यो कुरा गर्ने जम्मा कुरो। हजुर, अब पढाइको सिलसिलामा बाहिर थिएँ, भर्खर मात्रै आएको छु। एक वर्ष इन्डिया बस्नु? हजुर, म इन्डिया बसेँ एक वर्ष। त्यो फेलोसिप भनेको हर्मोन सम्बन्धी? हजुर, एन्डोक्राइनोलोजी सम्बन्धी। एक्ज्याक्टली, एमडी गरिसकेपछि स्पेसल स्पेसल स्पेसलाइजेसन हो यो। हजुर, सुपर स्पेसलाइजेसन जस्तै हुन्छ, ट्रेनिङ हो। गङ्गाराम हस्पिटल न्यू दिल्लीमा एक वर्षको फेलोसिप कम्प्लिसन गरेर अहिले फर्किँदैछु। जस्तो धेरै डक्टरहरूले आफ्नो एमडी अध्ययनलाई नै कम्प्लिट अध्ययन मान्ने गर्थे, मास्टर गरिसकेपछि पुग्यो र मैले त्यही क्षेत्रको त्यही विशेषज्ञताको उपचार गर्छु भनेर गरिरहेका हुन्थे भने, अब अहिले चाहिँ नि अलिकति त्यसको सुपर स्पेसलाइजेसनमा जान थाल्यो, फेलोसिप गर्ने, डिएम गर्ने, यो खालको ट्रेन बनिरहेको छ। मैले देखिरहेको छु मिडियामा पनि आइरहेको छ, तपाईँ एउटा यो क्षेत्रबाटै एउटा फर्स्ट म्यानको रूपमा, फर्स्ट डक्टर रूपमा त्यो खालको स्टडी गर्नुभएको छ। के छ, अब आम पोखरेली अथवा यो क्षेत्रका मानिसहरूले हर्मोन सम्बन्धी समस्याहरू भयो भने डक्टर तारा कोइरालासँग के कुराहरूको एक्सपेक्टेसन गर्न मिल्छ उहाँहरूले? ऋषिजी, हजुरको पहिलो कुरामा जाउँ। एमडी इन्टरनल मेडिसिन भनेको यस्तो वेग सब्जेक्ट हो कि यसले प्रत्येक अङ्ग सिस्टमहरूलाई हेर्ने गर्छ, यो पनि एउटा विशेषज्ञको पार्ट हो। तर अब अहिले आइसकेपछि त्यतिले मात्रै नपुग्ने अवस्था भएको हुनाले अझै यसलाई चाहिँ अझै विशेषज्ञता, उच्च विशेषज्ञता भन्छौँ, त्यसको लागि जाने प्रचलन बढेको छ। त्यो एक प्रकारले राम्रो पनि हो, विभिन्न देशहरूमा पनि यस्तो हुने गर्दछ। एमडी गरिसकेपछि सुपर स्पेसलाइजेसन गरेर आफ्नो एउटा हाँगा समातेर त्यसैमा मात्रै पोख्त भएर बस्यो भने एक त बिरामीलाई पनि राम्रो सर्भिस दिन सकिने भयो, र अर्को कुरा चाहिँ आफ्नो पनि एउटा व्यक्तित्व विकास हुने भयो भन्ने कारणले गर्दा सबै डक्टरहरू आजकल त्यसमा लागेका पनि छन्। त्यो एकदम राम्रो सब्जेक्ट पनि हो, राम्रो पनि हो। जहाँसम्म हर्मोनको कुरा गर्नुभयो, अब हर्मोन भनेको धेरै मानिसहरूले बुझ्दैनन्। अब मलाई बिरामीहरूले भन्छन् हजुर त थाइरोइड सुगरको डक्टर मात्रै भन्ने भनेर बुझेका हुन्छन्। हो, वास्तवमा 90% हाम्रो जुन हर्मोनले लाग्ने रोगहरू छ त्यो डायबिटिज नम्बर 1 पर्दछ। 2013 530 मिलियन मानिसहरू डायबिटिजबाट ग्रसित हुँदैछन्। र ऋषिजी भन्नुपर्छ मैले संसारमा सबैभन्दा धेरै जुन रोगको लागि अनुसन्धान भएको छ, विश्लेषण भएको छ, खर्च भएको छ, त्यो डायबिटिज एक नम्बरमा पर्दछ। किन भन्दा के पत्ता लाग्यो भने त
डायबिटिज एउटा महामारी, पहिला औलोले धेरै मानिसहरू लग्यो, हामीले सुनेछौँ क्षयरोगले लयो बिचमा, अबको चाहिँ एकदम महामारीको रूपमा डायबिटिज फैलिन्छ कि भनेर विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर अमेरिकन डायबिटिज एसोसिएसन, सोसाइटी अफ इन्डोक्राइनोलोजी युके, यी सबैहरूलाई चाहिँ एउटा चासोको विषय भएको हुनाले यसलाई रोकथाम गर्नुपर्छ है। अब यसले चाहिँ महामारीको रूपमा फैलिन्छ, यसले सोसियल कस्ट इकोनोमीमा प्रभाव पार्ने भइसक्यो, मानिसहरू यसले यो रोगले गर्दाखेरि उनीहरूको हस्पिटलाइजेसन कस्ट बढी हुने भयो, हेल्थ कस्ट बढी हुने भयो, सरकारलाई आर्थिक भार पर्ने भयो, मान्छे बिरामी भएपछि ऊ काम गर्न जान नसक्ने भयो, ओभरअल देशकै इकोनोमीमा त असर पर्दैन भन्ने कुरा चाहिँ विश्लेषण गरेर धेरै नै अनुसन्धान भएका छन्। त्यस कारणले गर्दा एउटा त हर्मोनको मेन डायबिटिज भइहाल्यो, त्यो बाहेक अहिले एकदमै सुनिएको थाइरोइड, सबैलाई मलाई थाइरोइड छ भन्ने चाहिँ हामीले हजुरले त झन् सुन्नुभयो होला। यो थाइरोइड ग्रान्डको पनि डिसअर्डर्स हुन्छ, कहिले चाहिँ बढी काम गर्ने हुन्छ, कहिले चाहिँ धेरै थोरै काम गर्ने हुन्छ, धेरै नै डिजिज हुन्छन् थाइरोइडमा, तर हामीले एकदम सामान्य भाषामा मलाई थाइरोइड भएछ भन्छौँ, त एकदम भेग टर्म हो, त्यसरी चाहिँ कसैलाई थाइरोइड भएछ भन्दैमा त्यो के लागेको रोग पत्ता लगाउन गाह्रो हुन्छ, त्यही भएर विशेषज्ञकोमै जानुपर्ने हुन्छ, यो पनि म भन्न चाहन्छु। र ती बाहेक अनेकौँ हर्मोन छन्, अब हामी ऋषिजी हाम्रो शरीर यति चलायमान छ, हामी अहिले म हजुरसँग कुरा गरिरहेको छु, म दिनमा म फेरि काममा जान्छु, घर फर्किन्छु, खाना खान्छु, सुत्छु, तर हाम्रो शरीर त सुतेको हुँदैन, चलायमान भइरहेको हुन्छ, र यसलाई एउटा नियमित प्रक्रियामा लैराख्नको लागि, यसलाई हाम्रा सम्पूर्ण अङ्गहरू सिस्टमहरूलाई एक आपसमा समन्वय गरेर लानको लागि हर्मोनहरूले एकदमै ठुलो भूमिका निर्वाह गरिरहेका हुन्छन्। जब हाम्रो यो हर्मोनहरूको डिसअर्डर हुन्छ, तलमाथि हुन्छ लेभलहरू, तर कहिले काहीँ लेभल ठिक हुँदाहुँदै पनि कामै गर्न छोडिदिन्छन्, त्यसपछि हाम्रो रोग लाग्न सुरु गर्दछ। त्यस कारणले गर्दा हर्मोनको एकदमै ठुलो इम्पोर्टेन्स छ, जुन हामीलाई थाहै हुन्न कति समस्याहरू हामीलाई भइरहेको हुन्छन्, ती अरू कुनै रोगले गर्दा हुन् कि भनेर चाहिँ हामी नाना थरीका डक्टरहरूकोमा गएर चेकअप गरिरहेको हुन्छन्, वास्तवमा त्यसमा हर्मोनल डिसअर्डर भइरहेको हुन्छ। त्यस कारणले गर्दा सानो बच्चा भर्खरै जन्मेको किन होस् अथवा वृद्ध एउटा मरणासन्न भएको अवस्थामा पुगिन्जेलसम्म नि किन होस्, हर्मोनल सिस्टमले त्यसमा चाहिँ कन्टिन्युस कन्ट्रोल गरिरहेको हुन्छ, र जब यो कन्ट्रोल हाम्रो शरीरबाट चाहिँ फुस्किन सुरु गर्छ, अनेक किसिमको रोग लाग्न सुरु गर्छ। जस्तो सुगरको प्रसङ्ग ल्याउनु भयो यहाँले, पेङ्क्रियस ग्रन्थिले इन्सुलिन हर्मोनको उत्पादनमा घटीबढी गर्यो अथवा उत्पादन कम हुन थाल्यो भने सुगर हुन थाल्यो, सुगर भने पनि मधुमेह भने पनि चिनी रोग भने पनि डायबिटिज, चारवटा नामले मान्छेले चिन्छ। अक्सर त्यो हर्मोन चाहिने उमेरसँगै त्यसको उत्पादन चाहिँ कम हुन थाल्ने र अब त्यसलाई मेन्टेनेन्स गर्नको लागि चाहिँ नै हर्मोन रोग विशेषज्ञले नै भेट्नुपर्ने यो खालको छ। यहाँले भन्ने हो भने त सुगरले विश्व नै आक्रान्त बनाएको छ, साउथ एसियाको कुरा गर्ने हो भने अब सबभन्दा मान्छे स्ट्रेसफुल जीवन जहाँ बिताएको छ त्यहाँका मान्छेहरू बढी सुगरको ग्रसित छन्, दिल्लीमा सबभन्दा बढी स्ट्रेसले मान्छे काम गर्छ र त्यहाँ सुगर रोगीहरू बढी छन्। यो नेपालमा पनि सिटी एरियामा यो बढिरहेको छ, यसलाई नियन्त्रण गर्नको लागि स्ट्रेस मात्रै कम गरेर हुन्छ कि खानपान र उसको जीवनशैली, उसको मोटोपन, यी के कुरालाई अलिक विशेष रूपमा जोड दिनुपर्ने हुन्छ? हजुरले सबै त्यसको एन्सर पनि दिइसक्नुभयो। डेफिनेटली कुनै पनि रोग लाग्नको लागि मैले बारम्बार भनेको छु, दुई तिनवटा फ्याक्टरले त्यसलाई इफेक्ट गरिरहेको हुन्छ। एक त जेनेटिक प्रिडिक्सन उसको कति छ, जेनेटिक रिस्क फ्याक्टर कति छ, वंशाणु इम्पोर्टेन्ट हुन्छ, किन भन्दा डायबिटिजका पनि धेरै प्रकार हुन्छन्। हामीले सोचे जस्तो सुगर बढ्नेलाई मात्रै डायबिटिज हुनु भन्छौँ, त्यसका पनि विभिन्न प्रकारहरू हुन्छ। टाइप 1 डायबिटिज हुन्छ हामीले, टाइप 2 डायबिटिज, अरू कुनै प्यान्क्रियाजमै भएर रोग लागेर हुने डायबिटिजहरू हुन्छन्, अर्को गर्भवती अवस्थामा हुने डायबिटिज जसलाई जिस्टेसनल डायबिटिज भन्छौँ, त्यसको बारेमा त एकदमै यहाँ त चर्चै हुँदैन, त्यो एकदम इम्पोर्टेन्ट कुरा पनि हो, कुनै दिन हामी यो बारेमा पनि छुट्टै कुरा गरौँला। जेनेटिक प्रिडिक्ट, जेनेटिक रिस्क फ्याक्टर प्लस इन्भाइरोमेन्टल रिस्क फ्याक्टर, इन्भाइरोमेन्ट, हाम्रो खानपिन, हाम्रो रहनसहन धेरै परिवर्तन भएको छ, होइन त? पहिला हामीले हाम्रो बाबा बाजुहरूले गर्ने जस्तो हामी कामहरू गर्दैनौँ, हाम्रो खानेकुरामा पनि धेरै परिवर्तन आएको छ, प्रोसेस फुडहरू, त्यसपछि ग्लुकोजको मात्रा बढी, चाहिने भन्दा ओभर क्यालोरिज हामीले खान्छौँ, खाने धेरै तर खर्च कम गर्छौँ, त्यही अनुसार क्यालोरी बर्न गर्दैनौँ, त्यस कारणले गर्दाखेरि त्यसले हामीलाई मोटोपना अवश्य पनि ल्याउँछ, र यसले ग्लुकोजको मात्रा बढी, ओभर फिडिङ हुन्छ, त्यसले प्यान्क्रियाजलाई त हजुरले भनिसक्नुभयो लोड पर्न जान्छ, र बिस्तारै लोड पर्दा पर्दा एक दिन चाहिँ त्यसले चाहिँ ब्रेकअप गर्छ, काम गर्न सक्दैन, र इन्सुलिनको मात्रा बिस्तारै कम हुँदै जान्छ, र त्यसले अल्टिमेटली चिनीको मात्रा बढाउँदै जान्छ, र यो चिनीको मात्रा बढ्यो भने के हुन्छ त भन्दा लङ टर्ममा 5 वर्ष 10 वर्षमा साना साना नसाहरू बिस्तारै खुम्चिँदै जान्छन्, आँखाका नसाहरू, मृगौलाका नसाहरू, खुट्टाका नसाहरू, र ठुला नसाहरू पनि, मुटुका, ब्रेनका नसाहरू पनि बिग्रिँदै जान्छन्, र अल्टिमेटली अर्गान ड्यामेज हुँदै जान्छ। र त्यही नहोस् भनेर पहिल्यै प्रिकसन लिने
त्यसैको उपचार गर्ने हो। भोलि गएर बिरामीलाई डायलाइसिस गर्न नपरोस्, किडनी फेल नपरोस्, भोलि कुनै पनि बिरामी अन्धो नहोस्, डायबिटिजले गर्दाखेरि उसको खुट्टा काट्न नपरोस्, डायबिटिजले गर्दा उसलाई हार्ट अट्याक नहोस्, यस्ता कुराहरूलाई प्रोटेक्सन गर्नको लागि पनि डायबिटिजको कन्ट्रोल हुन एकदम जरुरी। जस्तो मान्छेहरू डायबिटिज कन्ट्रोलको लागि एउटा वाकिङ, मर्निङ वाक हिँड्ने, खाना अलिक कम खाने, सागपात फलफुलहरू बढी खाने भन्ने कुराहरू छ। यो वाकिङले डाक्टरहरूले कति रूप चाहिँ सल्लाह दिनुहुन्छ, अन्य कुनै एक्सर्साइज बढी इम्पोर्टेन्ट हुन्छ अथवा वाकले मात्रै यसलाई चाहिँ केही कन्ट्रोल हुने हुन्छ? एक्सर्साइजलाई बेसिकली दुई भागमा डिभाइड गर्न सकिन्छ। एउटा एरोबिक टाइपको एक्सर्साइज हुन्छ, एउटा रेसिस्टेन्ट टाइपको एक्सर्साइज हुन्छ। एरोबिक टाइप भन्नाले वाकिङ, स्विमिङ, रनिङहरू, यिनलाई एरोबिक एक्सर्साइज भन्छ। अर्को स्ट्रेनस रेसिस्टेन्ट एक्सर्साइजहरू भनेको जिममा गएर चाहिँ अब डम्बेलहरू उचाल्ने, गर्न सक्नेले त दुइटै राम्रै हुन्छ, तर एटलिस्ट गर्न सकिन्न भने पनि एरोबिक एक्सर्साइज, जो वकिङ भनेर रिसेसर फेरि बिस्तारै वक गर्ने पनि होइन, अलिकति एक्ज्याक्ट मुटुको धड्कन बढ्ने गरेर वक गर्नुपर्ने हुन्छ। मुटुको धड्कनलाई एटलिस्ट 50-75% बढाउने त्यसलाई बल्ल वकिङ हुन्छ। हजुरको मुटुको धड्कन अहिले 70 छ भने वक गरेर कम्तीमा पनि 100 माथि जाओस्, त्यसले बल्ल शरीरलाई चाहिँ एउटा स्ट्रेस उत्पादन गर्छ। वक गरेपछि के हुन्छ भन्दा मसलहरू चलायमान हुन्छ, मसल्सहरू चल्नको लागि त इनर्जी त चाहियो होइन, त्यसै त चल्दैन। अब इनर्जी कहाँबाट लिने त भन्दा मसलहरूले रगतमा भएको सुगरलाई भित्र आफूसँग तान्छन्, त्यसपछि के भयो त सुगरको लेभल रगतमा कम भएर जान्छ। त्यो एकदमै इम्पोर्टेन्ट हो फिजिकल एक्टिभिटी। अमेरिकन डायबिटिज एसोसिएसनले हप्तामा 150 मिनट एक्सर्साइज गर्नु भनेर रिकमेन्ड गरेको छ, भनेको दिनमा 30 मिनट जति, 30-45 मिनटसम्म एक्सर्साइज, मोडरेट इन्टेन्सिटी एक्सर्साइज हुन्छ। यदि तपाईँ फेरि हाई इन्टेन्सिटी एक्सर्साइज गर्नुहुन्छ, म जिममै गएर चाहिँ गर्छु भने कम गर्न सकियो, त्यत्रो धेरै गर्नु पर्दैन, 75 मिनट मात्रै गर्दा पुग्छ। त्यही भएर मोडरेट इन्टेन्सिटी एक्सर्साइज जुन हामी सबैलाई सर्वसाधारणलाई भन्छौँ, तिनीहरू चाहिँ 150 मिनट हप्तामा 150 मिनट जति हिँड्ने, बढी हिँड्छु भने पनि पाइन्छ, तर हिँड्ने बेलामा पनि धेरै प्रिकसनहरू अप्नाउनु पर्ने हुन्छ। सुगर भएको बिरामीले फेरि धेरै नै एक्सर्साइज गर्यो भने 81 सुगरको लेभल घट्ने हुन्छ, त्यहीँ ढल्न सकिन्छ। त्यस कारणले गर्दा यस्ता प्रिकसनहरू पनि नबुझिकन नगर्नु होला, एक्चुली राम्रोसँग परामर्श लिएर मात्रै गर्दा राम्रो हुन्छ। जस्तो एक्सर्साइज गर्ने भनेको हाम्रो कन्टेक्समा अलिकति यङ मान्छेहरूले 28, 20, 30 वर्षसम्मको एक्सर्साइज गरिरहेको, 40 काटिसक्ने मान्छेहरूले बिस्तारै बुढेसकालाई एक्सर्साइज के गर्ने भनेर बरु औषधिकै डोज बढाइरहेको हुन्छ। अक्सर त्यस्तो मान्छेहरूलाई उमेर अनुसारको, उसको सुगर लेभल अनुसारको कति हिँड्ने अथवा कति स्पिडमा हिँड्ने यी कुराहरूलाई गाइडलाइन, मेडिकली डक्टरको गाइडलाइनबाट मात्रै फलो गरेर आफूले चाहिँ मेन्टेन गर्नु पर्ने। गाइडलाइन त फलो गर्न त पर्दैन रिसर्चर, गाइडलाइन्स आर जस्ट देयर टु गाइड, नट टु डिक्टेट यु। गाइडलाइन्सलाई गाइड मात्रै गर्ने हो, पेसेन्ट अनुसार फरक हुन्छ। हाम्रो मेडिसिन पेसेन्ट सेन्ट्रिक हुनुपर्छ कि गाइडलाइन सेन्ट्रिक हुन, बुकमा जे छ त्यही गर्नै पर्छ भने चाहिँ हजुरलाई रिसर्चरलाई चाहिँ कस्तो एक्सर्साइज जरुरी छ भने हामी इभ्यालुएट गर्छौँ। हजुरको खुट्टा जम्जम्मा चाहिँ खुट्टा हिँड्न सक्नुहुन्न भने हजुरलाई एक्सर्साइज गर्न त सक्नुहुन्न, अनि हामी त्यही अनुसारको अर्को एक्सर्साइजको विधि सिकाउँछौँ। त्यस कारणले गर्दा पेसेन्ट अनुसार फरक फरक हुन्छ। सकेसम्म गर्ने हो, नसकेमा फेरि जबरजस्ती मेरो मुटुको प्रब्लम छ, हार्ट अट्याक छ, तर मलाई चाहिँ फेरि सुगर पनि छ भन्दैमा मैले सक्ने नसक्ने एक्सर्साइज त गर्नु भएन। त्यही भएर कार्डियक इभ्यालुएसन, मुटुको इभ्यालुएसन पनि हुनु जरुरी छ। त्यही भएर सबै कुराको एज अ होल होलिस्टिक एप्रोच हुनुपर्छ कुनै पनि पेसेन्ट ट्रिटमेन्ट गर्दाखेरि। ए तिमीलाई सुगर छ ल यो नखाऊ भनेर भन्नु र उसको चाहिँ फुल थरोली चेकअप गरेर कहाँनिर के प्रब्लम छ त भनेर लिस्ट गरेर 1, 2, 3, 4, 5 ल यसरी हामी जाउँ भनेर पेसेन्टसँग सहयात्रा गर्ने हो। यो भनेको डक्टर र पेसेन्टको चाहिँ सहयात्रा हुनुपर्छ, कम्युनिकेसन हुनु पर्यो, डक्टरले पेसेन्टलाई विश्वास गर्न पर्यो, पेसेन्टले डक्टरलाई विश्वास गर्न पर्यो, तब मात्र पोजिटिभ आउटकम आउँछ। इङ्ग्लिसमा एउटा भनाइ थियो, लङ्गर द बेल्ट सर्टर द लाइफ। एक्ज्याक्टली, जसको कम्मर ठुलो छ, कम्मर ठुलो हुने बित्तिकै बेल्ट अलि लामै चाहियो, लामो बेल्ट लगाउनु पर्ने मान्छे ठुलो कम्मर भएको मान्छेको आयु छोटो हुन्छ भन्ने जुन हामी एउटा फेसबुकमा पनि हेऱ्यौँ, र अक्सर मोटा मान्छेहरूको आयु छोटो हुन्थ्यो, सुगर बढिरहेको थियो। पछिल्लो समयमा दुब्ला पातला मान्छेहरू पनि सुगरबाट ग्रसित हुन थालेको छ, यो किन त्यस्तो हुँदै गइरहेको छ अहिलेको यो सहरीकरण, अथवा यो के कारणले यस्तो भइरहेको छ? एकदमै सही हो, लङ्गर द बेल्ट सर्टर द लाइफ एकदम मन पर्यो मलाई। डेफिनेटली वेस्ट हिप रेसियो भनेर हामी क्यालकुलेट गर्छौँ, वेस्ट भनेको कम्मर र हिप भनेको हाम्रो हिप, त्यसको रेसियो निकाल्नु पर्ने हुन्छ, त्यो चाहिँ एकभन्दा कम हुनुपर्छ भनेको वेस्ट सानो हुनुपर्छ, छिनेको कम्मर हुन्छ नि त्यसलाई पियर सेप बडी भन्छौँ हामीले, त्यो भयो भने राम्रो हो। तर आजकल चाहिँ हाम्रो शरीर एप्पल सेप भइरहेछ भनेको पेट मात्रै निस्केको, त्यसले अवश्य पनि त्यो भनेको एकदमै फ्याट हो भित्र,
भिसरल फ्याट जुन हुन्छ, भिसरल भनेको शरीरको भित्र भएको फ्याटहरू, त्यसले इन्सुलिनलाई रेसिस्टेन्ट गराउँछ, इन्सुलिन हुँदाहुँदै पनि त्यसले काम गर्नै दिन्न, त्यसलाई इन्सुलिन रेसिस्टेन्ट भन्छ। प्लस त्यस्ता फ्याटी पेसेन्टहरूमा कोलेस्ट्रोलको लेभल एकदमै हाई भएर जान्छ, र ब्याड कोलेस्ट्रोल जुन एलडिएल भन्छौँ त्यो एलडिएलको लेभल पनि एकदमै बढी हुन्छ। जब यो एलडिएलको लेभल बढी हुन्छ तब साना साना त्यो नसाहरूमा टाँसिन सुरु गर्छ त्यो एलडिएल, पछि बिस्तारै गरेर त्यसलाई ब्लक गरिदिन्छ अनि त्यसै पेसेन्टलाई हार्ट एट्याक हुन जान्छ। त्यस कारणले गर्दाखेरि इन्सुलिन रेसिस्टेन्ट पनि भयो, डायबिटिज पनि हुनसक्यो, प्लस दे आर भेरी रिस्क फर हेभिङ हार्ट एट्याक्स अनि त्यसपछि सडन डेथहरू हुने चान्सहरू बढी हुन्छ। जहाँसम्म अहिले पातला मानिसहरूलाई पनि सुगर छ भन्ने कुरा एक्ज्याक्टली त इन्सुलिन रेसिस्टेन्टले गर्दा भएको हो। यस्ता पेसेन्टहरूलाई ओबेसिटी त हुन्न तर जिनमा उनीहरूको चाहिँ जेनेटिक प्रब्लमले गर्दाखेरि डायबिटिज भएको हुन्छ। अर्को इन्सुलिन रेसिस्टेन्ट मोटाला मात्रै हुन्छ भन्ने छैन, पातला मानिसहरूलाई पनि इन्सुलिन रेसिस्टेन्ट हुन्छ, विभिन्न टाइपका इन्सुलिन रेसिस्टेन्टका सिन्ड्रोमहरू हुन्छन्, टाइप ए टाइप बी, र त्यस्ता पेसेन्टहरूमा चाहिँ अवश्य पनि सुगर हुनसक्छ। त्यही भएर मोटो हुँदैमा सुगर हुन्छ भन्ने होइन, मोटो सुगर हुनलाई एकदमै ठुलो रिस्क फ्याक्टर हो। जस्तै अहिले जेनेटिक कुरा गर्नुभयो, वंशाणुगत कारणबाट जस्तै हजुरबालाई बुवालाई आमालाई सुगर छ भने छोराछोरीलाई पनि अलमोस्ट देखिने सम्भावना रहन्छ। बुवालाई अथवा आमालाई सुगर छ भने सर्टेन एज पुगेपछि त्यो छोराले छोरीले पनि आफ्नो हेल्थलाई कन्सियस भयो, धेरै कुराहरू मेन्टेन गर्यो भने जेनेटिकली जबरजस्ती त्यो सिम्टमहरू आउँछ कि आउँदैन? टाइप टू डायबिटिजको जब हामी कुरा गरौँ, टाइप वन डायबिटिजको त अलिक कमन हुन्छ जेनेटिक्स, अटो इम्युन डिजिज हो त्यो टाइप वन डायबिटिज, त्यो भनेको अलिक बच्चाहरूलाई हुन्छ, उनीहरूले चाहिँ अटो इम्युन प्रोसेसबाट आफ्नै प्रतिरक्षा प्रणाली कम भएको हुनाले प्यान्क्रियासलाई अट्याक गर्छ आफ्नो बडीले अनि त्यसपछि इन्सुलिन बन्न छोड्छ। यो टाइप वन डायबिटिज हो, यसमा त इन्सुलिनको एब्सोल्युट डेफिसियन्सी हुन्छ, शरीरमा इन्सुलिनको मात्रा जिरो। जुन टाइप टू डायबिटिज छ त्यसमा इन्सुलिन त बन्छ, कम बन्छ, तर भएको इन्सुलिन नै काम गर्न छोड्छ। यो अलिकति यसमा थोरै जेनेटिक्स हुन्छ, यसमा यदि आइडेन्टिकल ट्विन छन् भने उनीहरूलाई चाहिँ अलमोस्ट 90%सम्म सुगर हुने चान्स हुन्छ। मम्मी ड्याडीलाई सुगर छ भने त्यसले पनि 50-60% चान्स हुन्छ। चान्सको मतलब चाहिँ सुगरै हुन्छ भने स्ट्याम्प लाउन मिल्दैन। एक्ज्याक्टली अघि नै हामीले भनेको छ, आफ्नो डिसिप्लिन मेन्टेन गर्ने, फिजिकल एक्टिभिटीलाई कन्टिन्यू गर्ने, त्यसपछि आएर खानपिनमा ध्यान दिने, त्यस्तो गर्यो भने डिले गर्न सकिन्छ र हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ नहुन पनि सक्छ। त्यसको ग्यारेन्टी चाहिँ मलाई ड्याडीलाई सुगर छ मलाई हुन्छ अब 100% भन्न चाहिँ मिल्दैन। जस्तो अब हर्मोन सम्बन्धी अरू विविध कारणहरू छन्, हामी सुगरको विषयमा केही चर्चा गऱ्यौँ। अब अहिले अक्सर महिलाहरूमा थाइरोइडको प्रब्लम अलिक बढी देखिरहेछ, त्यो सर्टेन एजले गर्छ अथवा हाम्रो खानपानमा नुनको मात्रा अथवा त्यसको चाहिँ आयोडिनको मात्रै कम भइरहेको हो। अक्सर 30 वर्ष अलमोस्ट 25-30 काटेका महिलाहरू अब जो पनि यसो ल्याब रिपोर्टमा उभिरहेको हुन्छ, ल्याब रिपोर्ट लिएर बसिरहेको, के छ थाइरोइडको प्रब्लम छ भने यो खालको यो ट्रेन्ड बढिरहेको छ, के भएको रहेछ यो चाहिँ? कि पहिला पहिला थाहा नभएर हो, पहिला डायग्नोसिस नभएर हो, अनि धेरैलाई देखिएको छ। एक्ज्याक्टली एक्ज्याक्टली हजुरले भन्ने कुरा एकदम सत्य हो। पहिला हामीसँग सजिलै थाइरोइड हर्मोनको एनालाइसिस गर्न पनि सकिन्थेन, क्लिनिकली जान पनि हुन्छ हुन्थ्यो, चाहे त्यही भएर पनि पत्ता नलागेको हुनसक्छ। अहिले मेडिसिन एडभान्स गरेको हुनाले इजिली एभाइलेबल छ हाम्रो ल्याब रिपोर्टहरू पनि, त्यस कारणले गर्दा पनि बढी पत्ता लागेको हो। थाइरोइड हर्मोन भनेको थाइरोइड ग्ल्यान्ड जुन कुरा छ, यो चाहिँ हाम्रो घाँटीमा हुन्छ, ऋषिजी सानो पुतली आकारको हुन्छ, इट्स अराउन्ड 15-20 ग्रामको सानो पुतली जस्तो सानो ग्रन्थी हुन्छ, तर त्यो सानो भए पनि एकदमै सुरक्षा कवच हो कि, त्यो हाम्रो बडीको लागि सुरक्षा कवच हो। त्यसले हर्मोन निकाल्छ, त्यसलाई थाइरोइड हर्मोन भनिन्छ। त्यसले के गर्छ बेसिकल्ली भन्दा, जुन हामीले दिनहुँ हाम्रो खानपिन खाइरहेका हुन्छौँ, खाना खान्छौँ, हामी अक्सिजन लिन्छौँ, यो अक्सिजन अनि खाएको खानाहरू त सेल सेलमा पुग्न पऱ्यो, कोष कोषमा, अङ्ग अङ्गमा पुग्न पऱ्यो, पुगेर इनर्जीमा परिणत हुनुपर्छ। त्यसलाई हामी मेटाबोलिजम भन्छ, एक प्रकारको हाम्रो मेटाबोलिजम बडीमा भइराखेको हुनुपर्छ, त्यसले हामीलाई इनर्जी दिएको हुन्छ। यो थाइरोइड हर्मोनले त्यही मेटाबोलिजमलाई कन्ट्रोल गरिरहेको हुन्छ। जब यो थाइरोइड हर्मोनको कुनै पनि कारणले गर्दा कम हुन्छ, ग्रन्थीले थाइरोइड हर्मोन बनाउन छोड्छ, तब हाम्रो मेटाबोलिजम एकदमै स्लो भएर जान्छ, र स्लो मेटाबोलिजम हुनको भएको कारणले गर्दा हाम्रो बेजल मेटाबोलिक रेट पनि कम हुन्छ। भनेपछि हाम्रो ओभरअल हामी अलिक स्लो भयौँ, हामीलाई अलिकति आलस्यता बढी हुने, मोटोपना बढ्दै जाने, शरीरमा बोसोको मात्रा बढ्दै जाने, खुट्टाहरू सुनिने, कपाल झर्ने, कन्स्टिपेसन हुने, राम्रोसँग दिशा नखुल्ने, यस्ता विविध समस्याहरू आउँछ। एकदम स्लोनेस हुन्छ, मानिसको लाइफै स्लो भएर जान्छ। अर्को पाटो हुन्छ जुन थाइरोइडकै डिजिज हो, जहाँ थाइरोइडले बढी काम गरेको हुन्छ र यसले बढी हर्मोन निकाल्छ, डेफिनेटली त्यसको उल्टो हुने भयो, हाम्रो मेटाबोलिजम एकदम छिटो छिटो हुन जान्छ, त्यसपछि दुब्लाउँदै जाने,
पसिना छुट्ने, मुटु धड्किने, हात खुट्टा काम्ने, जति खाए पनि दुब्लाउने, पखाला लाग्यो जस्तो हुने, एकदमै गर्मी भयो जस्तो हुने, ठ्याक्कै उल्टो, त्यस्ता समस्याहरू थाइरोइड हर्मोनले बढी काम गर्नाले हुन्छ। र एकदमै थाइरोइड हर्मोनको म के भन्न चाहन्छु, अनस्पेसिफिक हुन्छन् साइन्स एन्ड सिम्टम्सहरू, ए थाइरोइडले गर्दा हो भनेर भन्न सकिन्न। तपाईँको ए मलाई त अहिले डक्टर साहबले यस्तो यस्तो सिम्टम हुनुभयो, उसलाई मलाई थाइरोइड भएछ भनेर औषधि खानु चाहिँ मिल्दैन, प्रुभन हुनुपर्छ। यो इन्ट्रेस्टिङ के छ भन्दा प्रुभ हुनुपर्छ, थाइरोइड हर्मोनले प्रत्येक सिस्टममा असर गर्ने भएको हुनाले सबै सिस्टमका साइन्सहरू सिम्टमहरू आउन सक्छन्। त्यसको मतलब मलाई आयो भन्दै मलाई थाइरोइडै भएको चाहिँ होइन, प्रुभ नभइन्जेलसम्म खान मिल्दैन। अब के कारणले हुन्छ भन्ने त यसका विभिन्न रोगहरू हुनाले हजुरले भने जस्तो, अब जस्तै एकदमै धेरै जसो महिलामा पुरुषमा भन्दा 10 गुणाले बढी यो हाइपोथाइरोइडिजम, जुन कम काम गर्ने, मेटाबोलिजम स्लो हुने जुन रोग छ, 10 गुणा बढी देखिन्छ। विशेष गरेर डेफिनेटली हाम्रो जस्तो बेल्टमा त आयोडिनको कमीले हजुरले भनिसक्नु भयो, त्यो पनि हो। र अर्को एउटा हासिमोटो भन्ने हुन्छ, यो अगेन अटोइम्युन डिजिज हो, आफ्नो थाइरोइडलाई आफैले अट्याक गर्ने, यो पनि एकदमै प्रशस्त मात्रामा विदेशमा त एकदमै एक नम्बरमा ह्यासिमोटो पर्छ, सायद नेपालमा चाहिँ एक नम्बरमा, मेरो विचारमा चाहिँ, मसँग डाटा त नेपालको त हामीसँग छैन, आयोडिनको कमी, आयोडिनको कमीले गर्दाखेरि थाइरोइडमा प्रब्लम भएर जान्छ। र इजी एक्चुली फेरि भनौँ के जान्छु भने यसलाई फेरि डराउनु हुन्न है, मानिसहरू एकदम डराएको देखेँ मैले थाइरोइड हर्मोनसँग, मलाई त थाइरोइड छ के नि भयो, एकदम इजी के बनाइदिएको छ मेडिकल साइन्सले भन्दाखेरि, जुन हर्मोन हजुरको कमी छ त्यो हर्मोन बजारमा किन्न पाइन्छ, यति हो कि डक्टरले देखाएर डोज एडजस्ट मात्रै गर्ने हो, अनि दिनको दिनदिनै त्यसलाई सेवन गरेपछि हर्मोन थाइरोइडले बनाओस् नबनाओस् केही फरक पर्दैन, हामी स्वस्थ हुन्छ। जस्तो मैले लेटली एउटा कुरो सुनिरहेको छु डाक्टर साहब, जस्तै हामीले नेपाली कल्चरमा तरकारी पकाउँदाखेरि नुन पहिल्यै हालिन्छ, पहिल्यै भनौँ न पाक्दा पाक्दै हालिन्छ, नुनलाई चाहिँ पाकिसकेपछि राख्यो भने त्यहाँको छैन आयोडिनको मात्रा प्रिजर्भ हुन्छ। अब नुन त खाइरहेछ, आयोडाइज साल्ट खाइरहेछ, तर अहिले चाहिँ आयोडिनको मात्रा कम हुनुको अर्थमा यो तरकारीमा नुन चाहिँ पछि हाल्ने यो ट्रेन डेभलप गर्नलाई सजेस्ट गर्न सक्छौँ। एक्ज्याक्टली, एकदमै सही कुरा गर्नुभयो। सरकारले नेपालमा मात्र नभए वर्ल्ड वाइडमा ब्रेडहरूमा, त्यसपछि आएर ब्रेडमा पनि आयोडिन हालेर दिन्छन् युरोपतिर, त्यसपछि हाम्रो सरकारले चाहिँ नुनमा राख्छ, तर प्रिजर्भ गर्न जानेन भने सबै कुरा एकदमै आयोडिन हामीले पाउँदैनौँ। एक त खाली बट्टामा राख्यो भने त उडेर जान्छ, एकदम भ्यापोराइबल हुन्छ आयोडिन, अनि प्लस हजुरले भने जस्तो डेफिनेटली एकदमै सही कुरा गर्नुभयो, पकाएर सुरुमा पकायो भने त सबै जिरो हुन्छ। यदि आयोडाइज खाने हो भने लास्टमा अन्तिममा हाल्ने अथवा टेबलमा राखेर खाने हो तब मात्र आयोडिनको मात्र पुग्छ, त्यो बाहेक नुनमा मात्रै नभएर अरू खानेकुराहरू पनि आयोडिन पाइन्छ, आयोडिनयुक्त खानेकुराहरू खानु। जस्तो टिपिकल्ली हाम्रो जस्तो राष्ट्र जसमा समुद्रसँग जोडिएको छैनौँ हामी, भूपरिवेशी राष्ट्र, यसैमा हाम्रो आयोडिनको मुख्य स्रोत भनेकै नुन हो, अरू हामीले आयोडिन पाउने खालको त्यो खालको मिनरल पाउने खालको फलफुलहरू सागपातहरू कुनै त्यस्तो नाम लिँदैन, थोरै हुन्छ आयोडिनको मात्रा, तर हरियो सागसब्जीहरूमा, हाम्रो अन्डामा, त्यसपछि चिकनमा, कुखुराको मासुहरूमा, त्यसमा चाहिँ आयोडिनहरू हुन्छ, तर त्यसको एक्ज्याक्ट लेभल चाहिँ ठाउँ अनुसार फरक हुन सक्छ, कस्तो सोइलमा उम्रियो होइन त्यो अनुसार फरक पर्छ, तर हरियो सागसब्जीहरू, त्यसपछि अन्डा मासुहरूमा आयोडिनको मात्रा हुन्छ। डाक्टर साहब, यहाँले यति राम्रो कुरा यति स्मार्टली प्रेजेन्ट गरिदिनु भयो आफ्नो कुरा, तर बिरामी कोही सेवाग्राहीले यहाँलाई आफ्नो समस्या लिएर भेट्ने उत्सुकता पनि राखिरहेको हुन सक्नुहुन्छ, के भन्नुहुन्छ यहाँलाई बिहान बेलुकी अथवा दिउँसोको समय कहाँ भेट्दा चाहिँ नै बिरामीको लागि अनुकूलता हुन्छ, यहाँको चाहिँ नै सेन्टरको बारेमा केही ब्रिफिङ गरिदिनुहोस्। हुन्छ, दर्शकवृन्द, हजुरकै सेवाको लागि पोखरामा मैले आफ्नै क्लिनिक सुरु गरेको छु, सभागृह चोकमा अवस्थित छ मेरो क्लिनिक, पोखरा सुपर स्पेसालिटी हेल्थ क्लिनिक हो, सभागृहसँगै जोडिएको माथिल्लो घर र नबिल ब्याङ्कको ठ्याक्क अगाडि। हजुरले मलाई बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 3 देखि 6 बजेसम्म भेट्न सक्नुहुन्छ। कुनै पनि परामर्श लिनु परेमा मलाई फेसबुकमा मेरो डाक्टर तारा कोइराला भनेर पेज पनि छ, त्यहाँ लाइक पनि गर्नुहोला र प्लस म्यासेजहरू पठाउनुहोस्, धेरै म्यासेजहरू आएका छन्, मैले सकेसम्म सबैलाई त्यसलाई उत्तर पनि दिने कोसिस गरिरहेको छु। टाढा टाढाबाट बिरामीहरूले रिपोर्टहरू पठाउनुहुन्छ, डाक्टर साहब के गरौँ भन्नुहुन्छ, सकेसम्म मैले कति कुराहरू त मैले हेल्प गरेको छु, कति पेसेन्टै देख्न पर्ने भएको हुनाले कसैलाई बोलाएको छु। हजुरलाई पनि त्यस्ता गुनासा छन्, डाउटहरू छन् भने मलाई सोध्नु होला, म रेस्पोन्स गर्ने कोसिस गर्छु अवश्य पनि भन्न चाहन्छु। त्यसो मैले यहाँलाई चाहिँ नि यहाँको एमबिबिएस पश्चात इन्टर्न गर्दादेखि नै चिन्दै आएको छु, र यो 10-12 वर्षको अन्तरमा यहाँले धेरै डिग्री हासिल गरिसक्नुभयो, पछिल्लो समयमा यहाँले युकेबाट पनि सर्टिफिकेट पाउनु भएको छ, यहाँको आफ्नो डिग्रीको विषयमा पनि
मेडिकल्ली के छ त्यो डिग्रीको विषयमा केही जानकारी दिनुहोस्। ऋषिजी, मैले भर्खर मात्र एकदमै खुसीको कुरा हो मेरो पर्सनल एकाडेमिक करियरको लागि पनि, र मलाई जहाँसम्म लाग्छ पोखरेली र प्रदेश नम्बर चारको लागि पनि एकदम खुसीको विषय हो जस्तो लाग्छ। युनाइटेड किङडम, रोयल कलेज अफ फिजिसियन युनाइटेड किङडम, सोसाइटी अफ इन्डोक्राइनोलोजी युनाइटेड किङडम, त्यसपछि एसोसिएसन अफ ब्रिटिस क्लिनिकल डायबिटोलोजिस्ट भन्ने संस्थाहरू जुन युनाइटेड किङडमको उनीहरूले सर्टिफाइड डक्टरहरूलाई सर्टिफाई गर्छन्, इन्डोक्राइनोलोजिस्ट भनेर सर्टिफाई गर्ने इक्जाम हुन्छ युकेको इक्जाम, त्यो मैले पनि सफलतापूर्वक पास गरेर सर्टिफिकेट हासिल गरेको छु, र यो नेपालमा म दोस्रो र पश्चिमाञ्चलमा पहिलो हो। एकदमै गाह्रो इक्जाम मध्येको एक पर्दछ र संसारभरिका इन्डोक्राइनोलोजिस्टहरूले त्यो इक्जाम त्यो सर्टिफिकेट लिन खोजिरहेका हुन्छन्, र इक्जाम दिनको लागि एक वर्ष कुर्न पनि हुन्छ, विशेष त्यसको लागि प्रिपेरेसन गर्न पनि हुन्छ, र भाग्यले साथ दियो, भगवान्को कृपाले मैले त्यो इक्जाम पनि पास गरेँ र आज युके सर्टिफाइड इन्डोक्राइनोलोजिस्ट हुन पाएको छु। एकदमै राम्रो, एकदमै हामी सबैले गर्व गर्नुपर्ने यो खालको कुरा सेयर गर्नुभएको छ। र व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आए, हर्मोनका विषयमा अब जानकारी दिनु भयो, यसको लागि थ्याङ्क यू सो मच। ऋषिजी धन्यवाद हजुरलाई समय दिनुभयो मलाई, र फेवा टेलिभिजनलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र आज हामीले विशेष गरी डायबिटिज र थाइरोइडको बारेमा मात्रै थोरै हल्का कुरा गऱ्यौँ, यो भनेको त अब समुद्रबाट एक बाल्टी पानी झिके जस्तो हो। मलाई जस्तो लाग्छ अरू हर्मोनको विषयमा पनि धेरै कुरा जानकारी दिन जरुरी छ हाम्रो दर्शकवृन्दहरूलाई, किन भन्दा कति कुराहरू मैले अघि नै भने, अब बच्चा सानो भयो, बच्चाको तौल बढेन, बच्चाको हाइट बढेन, कुनै पनि सानो लेडिजको महिनावारी सुरु भएन, लेडिजको ब्रेस्ट डेभलपमेन्ट भएन, सेक्सुअल डेभलपमेन्ट भएन, लेडिजहरूलाई दाह्री आउनु सुरु गर्यो, कपाल आउनु सुरु गर्यो, केटा मान्छे छ उसलाई चाहिँ दाह्री झुङ्गै पलाएनन्, स्वर पनि फुटेन उसको चाहिँ, त्यस्ता प्रब्लमहरू ती पनि हर्मोनका प्रब्लमले हो, कति बा आमालाई थाहा नहुनसक्छ, त्यस्ता पनि कृपया म सकेको सहयोग गरिदिन्छु, मसँग सम्पर्क गर्नुहोला। त्यस्तै कुनै पनि दम्पतिहरू निसन्तान छन्, यो पनि हर्मोनको कारणले हुनसक्छ, सबै कारण नहुने पनि कति कारणहरू हर्मोनले गर्दा भएको हुनसक्छ, यस्ता बिरामीहरूलाई पनि म परामर्श लिन अनुरोध गर्छु। त्यस्तै हड्डीका बिरामीहरू जुन बारम्बार हड्डी भाँचिने समस्याहरू छन्, यो अस्टियोपोरोसिसहरू हुन्छन्, हड्डीको डक्टरसँगै परामर्श गरेर इन्डोक्राइनोलोजिस्टहरू पनि देखाउनु पर्ने हुन्छ। यस्ता कुराहरू धेरै यावत छन्, यी कुराहरू हामीले बिस्तारै अवश्य पनि अब हजुरको टेलिभिजन मार्फत अथवा पत्रपत्रिका मार्फत हामीले जनचेतना गर्न एकदमै जरुरी छ। तपाईँ जस्तो एकदमै उत्तरदायित्व बोकेको पत्रकारले त झन् यो कुरा मनन गर्नुहोला, र आज मलाई यहाँ बोलाइदिनु भयो एकदम खुसी लाग्यो, र सबैलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू वान्स मोर। साँच्चै दर्शकबिन, आज एकजना विज्ञ डक्टरसँग हामी कुरा गऱ्यौँ, हर्मोन रोग विशेषज्ञ डक्टरले भनेका कुरा तपाईँले हेरिरहनु भएको छ, मनन गरिरहनु भएको छ, साँच्चै नै शरीरमा यति धेरै खालका समस्याहरू आउँदो रहेछ, त्यही क्षेत्रको विज्ञता, त्यही क्षेत्रको डक्टरले स्टडी गरिरहनु भएको छ, डक्टरले आफ्नो डिग्रीको विषयमा, र डक्टरले आफूलाई तपाईँलाई अनुकूल समयमा डक्टरलाई कहाँ भेट्ने यी विषय पनि जानकारी दिनुभएको छ। पछिल्ला अङ्कहरू पनि हामी पक्कै पनि हर्मोन अन्य रोगहरू, हर्मोनसँग सम्बन्धित अन्य रोगहरूको विषयमा पनि रक्षालाई निम्त्याएर कुरा गर्ने नै छौँ। आजको लागि कार्यक्रममा हाम्रो स्वास्थ्य भएको छ, म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु, तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।